टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार गुडविल फाइनान्स फाइनान्सिङ फर सक्सेस सिन्स 1995 श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक यो मतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल कमल पोखरी काठमाडौँ नेपाल स्टक एक्सचेन्ज लिमिटेड प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालका रैथाने धानका जातको संरक्षण सम्वर्धन र प्रवर्धन गरेर देशलाई धान चामलमा आत्मनिर्भर बनाउनु पर्नेमा जोड दिनु भएको छ राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सवका अवसरमा शुभकामना सन्देश व्यक्त गर्दै उहाँले नेपाली समाजमा आर्थिक सामाजिक र सांस्कृतिक महत्वसँग धान खेतीको सम्बन्ध रहेको बताउनु भएको छ 22औं राष्ट्रिय धान दिवस आज असार 15 गते देशभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ सरकारले औपचारिक रूपमा यस वर्षको 19औं राष्ट्रिय धान दिवस आज असार 15 गते बुधबार खुमलटार स्थित धान बाली अनुसन्धान केन्द्रमा औपचारिक रूपमा मनाउने भएको छ धान बालीमा जैविक विविधताको उपयोग आयात प्रतिस्थापनमा सहयोग भन्ने मूल नाराका साथ खुमलटारको अलावा देशका विभिन्न स्थानमा सांस्कृतिक कार्यक्रमको आयोजना गर्दै धान दिवस मनाउने कार्यक्रम रहेको कृषि तथा पशुपक्षी विभागले जनाएको छ गण्डकी प्रदेशका मुख्यमन्त्री कृषि चन्द्र नेपाली पोखरेलले गण्डकी प्रदेश सरकार कृषिलाई आधुनिक र व्यावसायिक बनाउन प्रतिबद्ध रहेको बताउनु भएको छ राष्ट्रिय धान दिवस एवं असार 15 अवसरमा शुभकामना सन्देश दिँदै उहाँले गण्डकी प्रदेश र समग्र मुलुकको जीविकाको मुख्य आधार कृषि नै रहेको उल्लेख गर्दै जग्गा चाक्ला बन्दीका आधारमा व्यवसाय कृषि फार्म सञ्चालनलाई प्राथमिकतामा राखिएको बताउनु भयो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले सरसफाई र स्वच्छतामा ध्यान नदी सडक छेउछाउमा खानेकुरा बिक्री गरेको पाइए कारवाही गर्ने जनाएको छ आज सूचना निकालेर विभागले स्वच्छता कायम नगरी व्यापार गर्नेलाई खाद्य ऐन 2023 अनुसार कारवाही हुने चेतावनी दिएको हो विभागले खानेकुराको बिक्री गर्दा सरसफाईमा ध्यान दिन र पन्जा मास्क कपाल छोप्ने क्याप अनिवार्य प्रयोग गर्न आग्रह गरेको छ नेपाल आयल निगमले इन्डियन आयल कर्पोरेसनलाई इन्धन खरिदको रकम भुक्तानी गर्न आफ्नै मुख्यालय धितो राखेर ऋण लिने भएको छ अर्थ मन्त्रालयले निगमलाई काठमाडौँको टेकु स्थित मुख्यालयले खर्चेको सबै जग्गा धितोमा राखेर 3 अर्ब रुपियाँ ऋण लिन स्वीकृति दिएको हो निगमले अब 29 रोपनी जग्गा राष्ट्रिय वाणिज्य बैङ्कमा धितो राखेर 3 अर्ब रुपियाँ ऋण लिने भएको छ भने त्यसमा अर्थ मन्त्रालय जम्मानी बस्ने सहमति पनि भएको छ अविरल वर्षाका कारण आएको बाढीले नवलपुरको मध्यबिन्दु र विनय त्रिवेणीमा डाइभर्जन बगाउँदा नारायणगढ बोटवल सडक खण्ड मङ्गलबार रातिदेखि अवरुद्ध भएको छ नवलपुरको मध्यबिन्दु नगरपालिका र विनय त्रिवेणी गाउँपालिकाको सीमा क्षेत्रको सडक खण्डका 3 डाइभर्जन बाढीले बगाएपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको प्रहरीले जनाएको छ सडक स्तर उन्नतिका क्रममा सवारी पार गराउन बनाइएका डाइभर्जन खहरे खुलामा आएको बाढीले बगाएको हो भोलि दिउँसोसम्म झरी पर्ने सम्भावना रहेको मौसमविद वरुण पौडेलले बताउनु भयो उहाँका अनुसार केही ठाउँमा आज पानी पर्न रोकिए पनि केही बेर पछि फेरि पनि पर्नेछ भोलि दिउँसोपछि भने मौसममा केही सुधार आउने उहाँले जानकारी दिनुभयो हिजोदेखि नै तराई र पहाडी जिल्लामा ठुलो वर्षा भइरहेको छ विशेष गरी लुम्बिनी मधेस गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अति ठुलो पानी परिरहेको मौसमविद पौडेलले बताउनु भयो उहाँका अनुसार पछिल्लो 24 घण्टामा प्युठानमा 140 मिलिमिटर पानी परेको छ नेपाल पर्वतारोहण सङ्घले थप 175 हिमालको व्यवस्थापनको जिम्मा दिन सरकारसँग माग गरेको छ सङ्घका अध्यक्ष निमा नुरु शेर्पा नेतृत्वको टोलीले चुनी व्यवस्थापन सहित 3 बुँदे मागपत्र प्रधानमन्त्री शेरबहादुर देउवा समक्ष पेश गर्नुभएको छ सङ्घले यी चुनीको व्यवस्थापनको जिम्मा दिएमा पर्वतारोहणमा जोडिएका अन्तर्राष्ट्रिय संस्था मार्फत हिमालको प्रचार बढ्ने र यस्तै नेपालको पर्वतारोहण पर्यटनको विकासमा सहयोग मिल्ने जनाएको छ दक्षिण पश्चिमी कोलम्बियाको एउटा कारागारमा कैदी बन्दी बेसको डङ्गापछि आग लागि हुँदा 49 कैदी बन्दीको मृत्यु भएको छ सोही घटनामा 30 घाइते भएको कारागारका अधिकारीले बताएका हुन् कोलम्बियाको भालो डल काउकाको ठुलोवा स्थित राष्ट्रिय कारागार निकायले कैदीहरूले नै आगजनी गरेको बताएका छन् त्यहाँ तैनात सुरक्षा गार्डले डङ्गामा हस्ताक्षेप गर्न नसक्नु भनेर कैदीहरूले म्याट्रेस बालेको बताइएको छ
भारतले दोस्रो तथा अन्तिम टी ट्वेन्टी क्रिकेटमा आयरल्यान्डलाई 4 रनले हराएको छ। यो सँगै भारतले आयरल्यान्डसँगको श्रृङ्खला जितेको छ। जितका लागि 226 रनको लक्ष्य पछ्याएको आयरल्यान्डले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 281 रन बनाएको थियो। आयरल्यान्डका कप्तान एन्ड्रे बाल बर्नीले 7 रनको अर्धशतकीय पारी खेले पनि टोलीलाई जिताउन सकेनन्। पाउल स्टर्लिङ 40 र ह्यारी टेक्टर 39 रनमा आउट भएका थिए। टप 10 न्यूजका साथमा म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गुडविल फाइनान्स, फाइनान्सिङ फर सक्सेस सिन्स 1995। श्री सुन्दरी जल मिनरल वाटर प्लान्टबाट उत्पादित शुद्धता र विश्वासको प्रतीक मतनी प्रिमियम प्रोसेस ड्रिंकिंग वाटर। हुकुम दरबार रेस्टुरेन्ट एन्ड होटल, कमल पोखरी, काठमाडौँ। नेपाल स्टक एक्सचेन्ज लिमिटेड।